बच्चा को व्यवहार तो हामीले हेर्यौं तर बच्चा को मन हामीले बुझ्न सकेनौं त्यस्तै गरी बच्चाले पनि अभिभावक को व्यवहारलाई त देखे तर मन देख्न सकेन त्यो कारणले गर्दाखेरि चाहिँ मनलाई बुझ्न नसकेको कारणले गर्दाखेरि यहाँ समस्या आइरहेको छ मन बुझ्नका लागि धेरै खालका विधिहरू छन् त्यो विधि मध्ये मैले यहाँ चाहिँ भन्न खोजेको विधि चाहिँ सहवास भन्ने विधि छ हामीले बच्चालाई सम्झाउन खोजिरहेका छौं हामीले बच्चालाई भनिरहेका छौं तर हामीले बच्चालाई सम्झेका छैनौं त्यो सम्झनाका लागि के गर्नुपर्छ भन्ने विषयमा म तपाईलाई भन्दै गर्दाखेरि चाहिँ यदि हामीले बच्चालाई सम्झिने हो भने बच्चाका कुराहरू धेरैभन्दा धेरै हामीले सुन्नुपर्छ तर अहिले के भइरहेको छ भने बच्चाको कुरा सुन्ने भन्दा पनि बच्चालाई आफ्ना कुरा सुनाउने परम्परा छ त्यो कारणले गर्दाखेरि अभिभावकका कुरा सुन्न बच्चा आतुर छैनन् त्यो सुन्दाखेरि पनि उनीहरूलाई केही फाइदा नहुनु पनि सक्छ त्यो कारणले गर्दाखेरि हामीले हाम्रो कुरा लाद्न भन्दा पनि बच्चाका कुरा सुनेर सो अनुसारको व्यवहार गर्यौँ भने पक्कै पनि हामीले मन बुझेको हो कि जस्तो लाग्छ के तपाईँ यो च्यानलमा पहिलो पटक प्रवेश गरिरहनु भएको छ के तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सफल अभिभावक बन्ने अभियानका लागि यहाँ प्रस्तुत गरिएका सयौँ भिडियोहरू श्रवण गर्नुहोस् र यदि श्रवण गर्दै गर्दा यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरूलाई तपाईँ मन पराउनु भयो भने लाइक्स र सेयर गर्न नबिर्सनुहोस् तपाईँको लाइक र तपाईँको सेयरले मलाई ऊर्जा प्रदान गर्नेछ र यस्तै थुप्रै भिडियो र अडियोहरू प्रस्तुत गर्ने मोटिभेसन प्राप्त हुनेछ भन्दै आजलाई यति नै हवस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच